अहिले हामी यो पार्टीलाई एकताबद्ध बनाएर लैजान चाहन्छौँ। हिजोदेखि हामी सबै साथीहरू सम्मान गऱ्यौँ, अब यहाँ त खोइ नपाइँदो रहेछ, अन्त जाँदाको भाग पाइन्छ कि जस्तो टाइपको केही केही साथीहरूले सोच्नुहुन्छ भने त्यो दुःखद कुरा हो, दुःखद कुरा हो। फेरि अहिले पाइएन भोलि पाइन्छ नि, भोलि पाइएन भने पर्सि मिलाउँला नि। तपाईँहरूले खुला खुला जस्तो कुरा गरे भोलि म के भन्न चाहन्छु भने तपाईँहरूका कुनै पनि कुरा पऱ्यो भने तपाईँहरू मलाई भन्नुहोस्, आफूले गर्ने कुरा आफै गर्नुहोस्, हात तल पार्ने काम नगर्नुहोस्, बाद बाँकी कुरा जे जे पर्छ मलाई भन्नुहोस्। मैले पटक पटक भनेको छु, अहिले पनि म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले गर्न नसकेका केही कुरा पऱ्यो भने मलाई भन्नुहोस्। म अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 15 भन्दा बेसी ठुला ठुला कामहरू मैले हेर्नुपर्छ, म राष्ट्रिय अनुसन्धान मैले हेर्नुपर्छ, राष्ट्रिय गौरवका आयोजनाहरू मैले हेर्नुपर्छ, सम्पत्ति शुद्धिकरणको कुरा मैले हेर्नुपर्छ, राजस्व अनुसन्धानको कुरा मैले हेर्नुपर्छ, हेलो सरकारसित सम्बन्धित काम मैले हेर्नुपर्छ, म प्रधानमन्त्रीले गर्ने भनेर किटान गरिएका कानुनमै किटान गरिएका कामभन्दा बाहेक ती सबै काम मैले हेर्नुपर्छ। त्यस कारणले पनि म नभ्याउन पनि सक्छु, तर तपाईँहरूलाई कुनै पनि बेला आएर आफ्ना कुराहरू भन्ने अधिकार छ, तपाईँहरूको प्रतिनिधिमाथि तपाईँहरूको अधिकार छ, यसलाई म तपाईँहरूलाई सुनिश्चित भएर बस्नको लागि पनि आग्रह गर्न चाहन्छु। अब हामी विभाजनका कुनै पनि छिटाहरू यो 5 नम्बर क्षेत्रमा पर्न दिन चाहन्नौँ। विभाजन हामीले मुर्दाबाद भन्नै पर्छ, पार्टी एकता जिन्दाबाद भन्नै पर्छ। हिजो जे उद्देश्य लिएर पार्टी एकता गऱ्यौँ त्यो उद्देश्यबाट अलिकति पनि विचलित हुनु हुँदैन, हामी एकताबद्ध भएर अगाडि जानुपर्छ। अब पूर्व एमाले पूर्व माओवादी केन्द्र नभनौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपा हो, नेकपा भएर अगाडि बढ्नुपर्छ। जुन नेकपासित सूर्य चिन्ह हुन्छ त्यही सूर्य चिन्ह लिएर हामी अगाडि बढ्छौँ।